ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो पवित्र चरित्र प्रभुको दिव्य कथालाई श्रवण गरौँ, संकीर्तन गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ सगर राजाको अश्वमेध यज्ञ। इन्द्रले घोडा चोरेर ल्याएर कपिल मुनिका आश्रममा बाँधेर गए। सगरका 60,000 पुत्र आज कपिल मुनिको अपराध रूपी अपमान रूपी अग्निमा जलेर भस्म भए। अंशुमानले बडा सुन्दर स्तुति गरेर कपिल मुनिलाई प्रसन्न गरे। कपिल मुनिले भन्नुभयो, बाबु लैजाऊ घोडा, आफ्ना पितामहको यज्ञलाई पूर्ण गर। मेरो यसमा केही गल्ती छैन। इन्द्रले लिएर आएर घोडा यहाँ बाँधेर गए। तिम्रा अगर काकाहरूको मुक्ति चाहन्छौ, यदि उद्धार चाहन्छौ भने, ती पितृहरूको कल्याण चाहन्छौ भने गंगा मातालाई जसरी भए पनि यहाँ प्रकट गर्ने प्रयास गर। आज अंशुमानले यज्ञ पूर्ण गरे। आफू राजा बनेनन् धेरै वर्ष तक। पुत्रलाई राज्य दिएर दिलीपलाई राज्य, यिनका पुत्रको नाम थियो दिलीप, राज्य दिएर आफू तपस्या गर्न हिमालयमा गए। जीवनभर तपस्या गरे, गंगाजीलाई प्रकट गर्न सकेनन्। र यिनका पुत्र दिलीपले पनि आफ्नो पुत्र भगीरथलाई राज्य दिएर तपस्या गर्न गए। उही ठाउँमा जीवन पर्यन्त तपस्या गर्दा पनि गंगाजीले दर्शन दिनु भएन र भगीरथ राजाले पुनः तपस्या गरे। अब भगीरथ राजाको तपस्या त जगत प्रसिद्ध छ, हैन? कसैलाई अलि धेरै प्रयास गर्नु भनेर यदि कसैले प्रेरणा गर्छ भने भगीरथ प्रयास गर्नु भन्छन्। भगीरथ प्रयास, भगीरथको प्रयासै बडा अपूर्वको छ। दृढता छ, निर्णयात्मिका बुद्धि छ, समर्पणात्मक स्वभाव छ। आज दृढ संकल्पको साथ तपस्या गरे। गंगा माता प्रकट हुनुभयो र वरदान माग्न भन्नुभयो। राजाले बद्धाञ्जली भएर प्रार्थना गरे, माता म आफ्ना पुर्खाहरूको उद्धार गर्नको लागि हजुरलाई धरतीमा लैजान चाहन्छु। सबै कथा सुनाए। गंगा माताले भन्नुभयो, म धरतीमा जान चाहन्न। केलाई भन्दा दुईटा समस्या छन्। पहिलो समस्या त यही हो कि म धरतीमा गएँ भने यो धरतीमा जति पापी छन्, अधर्मी छन्, दुराचारी, व्यभिचारी छन्, जति पतित छन्, पामर छन्, अधम छन्, ती सब आएर स्नान गर्छन्। आफूले जीवनभर कमाएको पाप जति मलाई चढाएर जान्छन्। दुनियाँको पाप बटुल्नको लागि म धरतीमा जान चाहन्न, किनकि त्यो पापको स्पर्शले मलाई पनि पाप लाग्छ, दोष लाग्छ। त्यही भएर जान चाहन्न। र दोस्रो कारण, कोपी धारयिता बेगम पतन्त्या मे मही तले अन्यथा भूतलम भित्वा निर्पयास्य रसातलम। राजन, म जब आकाशबाट धरतीमा गिर्छु त मेरो बेगलाई कसले थाम्ला, कसले रोक्ला? कोपी धारयिता बेगम पतन्त्यामी मही तले।
अब यदि कसैले गङ्गाजीको वेगलाई रोक्न सकेन, थाम्न सकेन भने गङ्गाजी के भन्नुहुन्छ? अन्यथा भूतलम भित्वा निर्पयास्य रसातलम। म त पृथ्वीलाई फोडेर म रसातलमा जान्छु, न तिम्रो काम बन्छ न मेरो काम। अनि के फाइदा भयो? त भगीरथ राजाले आज गङ्गा माताका दुईटै समस्याको समाधान गरे। भगीरथ राजा भन्छन्, माता हजुरको सत्य वचन हो, अवश्य पापी, अधर्मी, दुराचारी, व्यभिचारी, अनाचारी सबै आएर स्नान गर्छन् अनि आफ्नो पाप हजुरलाई छोडेर जान्छन्। यो त सत्य हो, परन्तु माता सँगमा यो पनि सत्य हो, ठुला ठुला अमलात्मा, निर्मलात्मा, सन्त महात्मा, भगवानका श्री चरण कमलका अनुरक्त भक्त सन्त सज्जनहरू, महापुरुषहरू पनि त आएर स्नान गर्छन्। तिनीहरूको स्पर्शले हजुरको पाप नाश हुन्छ। यो त झन् ठुलो अधर्म भयो। किन? पापीहरूको पाप मलाई लाग्छ, फेरि मेरो पाप सन्त महात्मालाई लाग्छ। अर्कालाई पाप दिनु भनेको राम्रो कुरा हो र? भगीरथले भने, नै माता, सन्त महात्मालाई पाप लाग्दैन। किन लाग्दैन? किनकि ते स्वास्थ्य गविद्धरि। सन्त महात्माहरूका हृदयमा पापासुरलाई मार्नेवाला, अघासुरलाई वध गर्नेवाला परमात्मा श्रीहरि वास गर्नुभएको हुन्छ। भगवानको हृदयमा वास भएको कृपाले कारणले गर्दा सन्त महात्माहरूलाई पाप लाग्दैन, परन्तु हजुरको पाप नाश हुन्छ। रह्यो वेगको कुरा, धारयिष्यति वेगम रुद्रस्त्वात्मा शरीरिणम। सम्पूर्ण प्राणीहरूका आत्मा परमात्मा भगवान शङ्कर, शिव शङ्करले हजुरको वेगलाई धारण गर्नुहुनेछ। त भागीरथी गङ्गाले भन्नुभयो, ठिक छ, त्यसो भए जाऊ, शिवजीलाई मनाऊ, म आउन तयार छु। त भगीरथ राजाले पुनः शिवजीको, कैलाशपति शिवशङ्करको आराधना गरे। भगवान शङ्कर प्रसन्न हुनुभयो, तयार हुनुभयो। त सबैलाई विदितै छ, जेठ महिनाको शुक्ल पक्ष दशमी तिथि आज स्वर्गबाट, दिव्य धामबाट गङ्गा माता धरतीमा प्रकट भइन्, जसलाई हामी गङ्गा दशहरा भन्छौँ। आज पनि हरिद्वार गङ्गा तटमा मेला लाग्छ। त्यो दिन लाखौँ करोडौँ भक्तहरू गङ्गामा स्नान गर्न आउँछन्, दर्शन गर्न आउँछन्। त भगवान शङ्करले आफ्नो जटामा धारण गर्नुभयो, गङ्गाजीलाई आफ्नो जटामै अल्मल्याइदिनु भयो, जटाबाट बाहिर निस्कन सकिनन्। त भगीरथ राजाले पुनः भगवान शङ्करको प्रार्थना गरे, भगवान 3 पिँढीदेखि तपस्या गरेर गङ्गाजीलाई धरतीमा ल्याएको हजुरको जटाको लागि होइन, हजुरको जटा त त्यसै पवित्र छ। म त आफ्ना पुर्खाहरूलाई उद्धार गर्नको लागि गङ्गाजीको तपस्या गरेको, कृपा गरेर गङ्गा मातालाई छोडिदिनुहोस्। तब भगवान शङ्करले गङ्गाजीलाई छोडिदिनु भयो। तब अगाडि अगाडि भगीरथ राजा र पछाडि पछाडि मकर वाहिनी गङ्गा माता पुरै धरतीलाई पावन बनाउँदै, प्राणी मात्रको शरणागतको पाप ताप सन्तापलाई समाप्त गर्दै, समन गर्दै गङ्गा माता अगाडि बढिरहनु भएको छ। बाटामा एउटा तपस्वी महात्माले, जसको नाम थियो कर्ण ऋषि, तपस्या गर्दै हुनुहुन्थ्यो। गङ्गाजीको प्रवाहमा उहाँको लोटा सोटा लङ्गोटा सब बग्यो। उहाँलाई रिस उठेछ, उठाएर गङ्गाजीलाई पिइदिनु भयो।
भगीरथ राजाले पुनः प्रार्थना गरे, ऋषिवर यो हजुरले के गरिदिनु भयो? म त आफ्नो पुर्खालाई मुक्त गरुला, उद्धार गरुला भनेर गङ्गा मातालाई 3 पिँढीदेखि तपस्या गरेर धरतीमा प्रकट गरे, हजुरले पान गरिदिनु भयो। तब जन्नु ऋषिले आफ्नो जङ्घालाई चिरेर गङ्गाजीलाई बाहिर प्रकट गरेको हुनाले गङ्गाजीको एउटा नाम जाह्नवी भयो। जन्नु ऋषिकी पुत्री कहलाउनु भयो गङ्गाजी। अब अगाडि भगीरथ राजा छन्, पछि आउँदै हरिद्वारको मुहानमा प्रवेश गर्नुभयो। त्यहाँ सप्त ऋषिले तपस्या गर्दै हुनुहुन्थ्यो। गङ्गा माताले देख्नुभयो माथि त एउटै ऋषि थिए जो उठाएर पान गरे, यहाँ त 7-7वटा ऋषि छन्। के हो नि यो? तर डरले गङ्गाजी 7वटा धारा भएर बग्नुभयो। 7वटा ऋषिहरूका बीचबाट बग्नुभयो। ऋषिलाई स्पर्श पनि गर्नु भएन। तर आज पनि त्यहाँ सप्त स्रोत भन्ने प्रसिद्ध नाम छ। गर्मीका दिनमा दर्शन गर्न जानु, गङ्गाजीका 7वटा धारा देखिन्छन् आज पनि। अब वर्षामा त खेर बाढीले समतल भएको हुन्छ, थाहा हुँदैन, परन्तु गर्मीमा जानु, हिउँदोमा जानु, गङ्गाजीका 7वटा धारा देखिन्छन्। त्यो नामै सप्तस्रोत भयो। त्यहाँबाट अगाडि यो धरतीलाई पवित्र गर्दै प्राणी मात्रको प्यास मात्रै होइन, प्यासलाई पनि, पापलाई पनि, तापलाई पनि, सन्तापलाई पनि गङ्गा माताले परम समन गर्दै, शान्ति गर्दै, पवित्र गर्दै गङ्गा सागरमा गएर समुद्रमा मिल्नुभयो। र सगरका 60,000 पुत्रको जो खरानी थियो, गङ्गाको जलको स्पर्श मात्रले ती सबै मुक्त भएर दिव्य देह धारण गरेर आज भगवानको धामलाई प्राप्त गरे। अब हामीले कल्पना गरौँ, 3 पिँढीपछि गङ्गाजीको जलको स्पर्शले, खरानीमा स्पर्श हुनाले मुक्त भएर वैकुण्ठ गए भने जसले श्रद्धापूर्वक त्रिकाल गङ्गाको स्नान गरेर भक्ति भावले गङ्गा माताको अर्चना गर्छ, आरती उतार्छ, प्रणाम गर्छ, श्रद्धापूर्वक स्नान गर्छ भने त्यसको कुन गति होला? यति मात्रै होइन, आज पनि मान्यता छ, विश्वास छ जनमानसमा, आस्तिक जगतमा, कोही मान्छे मरेको छ भने त्यसको 13 दिनभित्र त्यसका अस्थि शेष ल्याएर गङ्गाजीमा प्रवाहित गर्छ भने त्यो मुक्त हुन्छ। यस्तो मान्यता छ। गङ्गाको यति महिमा छ, गएर स्नान गर्नेवालाको पुण्य कति हुन्छ यो त भगवान जानुन्। तर जसले आफ्नो घरको बाथरुममा नुहाउँदा पनि गङ्गाजीलाई पुकार्छ, गङ्गा गङ्गे तियो भ्रू, गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यो मन्त्र उच्चारण गरेर स्नान गर्छ भने, अथवा गङ्गा गङ्गे तियो भ्रू योजनानां सतैरपि, यो 100 योजन भनेको 400 कोस टाढाबाट पनि नुहाउने बेलामा हर गङ्गे गङ्गे भनेर गङ्गाजीको स्मरण गर्छ भने त्यो सम्पूर्ण पापबाट मुक्त भएर भगवानको दिव्य धामको प्राप्ति गर्दछ। यो गङ्गा माताको महिमा हो। आउनुहोस् यो गङ्गा माताको महिमालाई हामी प्रणाम गरौँ, नमन गरौँ। यिनै भगीरथ राजाका वंशमा अगाडि गएर सौदास नाम गरेका एउटा राजा भए। सौदास राजा एक बार शिकार खेल्न वनमा गएका थिए। राक्षस, 2 भाइ राक्षसलाई फेला पारे। एउटा राक्षसको वध गरे, एउटालाई छोडिदिए, उसको भाइलाई छोडिदिए। भाग्नमा सफल भयो, छोडिदिए। पछि त्यसले राजसको बदला लिनको लागि
त्यसले कपटको भेष बनाएर ब्राह्मण भेष बनाएर आएर राजाकै दरबारमा भान्से भएर बस्यो। एक दिन कुलगुरु वशिष्ठ शिष्यको यहाँ भोजन गर्न भनेर पाल्नु भएको थियो। अवसर देखेर उसले गुरुजीलाई मांस पकाएर भोजनको थालीमा पस्क्यो। त्यो पनि राक्षस त भइगयो, कहाँबाट मनुष्यको मांस ल्याएर पस्क्यो। जो वशिष्ठ ऋषिले देखेर एकदम रिसाउनु भयो र सौदास राजालाई श्राप दिनुभयो, राक्षसको जस्तो काम गर्छौ, तिमी राक्षस भइजाऊ, जाऊ तिमी राक्षस बन। बिचरा यसमा राजाको त केही गल्ती थिएन, तर आवेशमा ऋषिले श्राप दिनुभयो। राजाले पनि आफ्नो गुरुजीलाई श्राप दिनलाई जल हातमा उठाएर मन्त्र पढिसकेका थिए। पर रानी बडा धर्मात्मा थिइन्। रानीले भनिन्, नै स्वामी, त्यस्तो नगर्नुहोस्। गुरुदेवलाई श्राप दिनु उचित होइन। गुरुदेवले श्राप दिनुभयो, जान अनजानमा जे जस्तो भए पनि त्यहाँ एउटा कारण छ, परन्तु हजुरको श्रापमा कोही कारण छैन। यो अपराध नगर्नुहोस्। रानी मदयन्तीले यसरी रोकिन्। तब राजाले भने, यो त अमोघ जल हो, यसलाई म कहाँ फालौँ? तो आफ्नै चरणमा आफ्नै खुट्टामा तो जल छोडिदिए। राजाको खुट्टा जल्यो, एकदम कालो भयो। उनको नामै परिवर्तन भयो। सौदास राजा थिए, पछि इनको नाम कलमासपाद भयो। कलमासपाद भयो। अब यिनी राजा पछि ऋषिलाई पनि थाहा भयो, वास्तवमा बिचरा राजा त यस विषयमा अनजान रहेछन्। यो सब भान्सीको कपट रहेछ। भान्सी पनि राक्षस भान्सी भएर बसेका रहेछ। तब राजाको श्रापलाई सीमित गरिदिनु हो। दिनको बस केवल 2 घडी मात्रै तो राक्षसपना आउने, बाँकी त एकदम सज्जन। त्यो बेलामा यिनले एक दिन वनमा ब्राह्मण दम्पति थिए। त्यो दम्पति मध्येमा ब्राह्मणको यिनले वध गरे। ब्राह्मणी बहुत रोइन्, राजालाई सम्झाइन्, राजन हजुर श्रापले गर्दा हजुरलाई यस्तो भएको छ, हजुर धर्मात्मा हुनुहुन्छ, एक त कसैको बिना कारण वध गर्नुहुन्न, त्यसमा पनि ब्राह्मणको। मेरो प्रार्थना सुन्नुहोस्। धेरै विलाप गरिन्, तर राक्षसको आवेश भएको बेला उनले केही सुनेनन्। वध गरे र त्यो ब्राह्मणीले पनि श्राप दिए। यति गर्दा मैले यति बिन्ती गर्दा पनि राजन तिमीले मेरो प्रार्थना सुनेनौ, म तिमीलाई श्राप दिन्छु। जहिले तिमी आफ्नी पत्नीसँग सहवास गर्ने इच्छा गर्नेछौ, त्यतिखेर तिम्रो शरीर समाप्त हुनेछ, देहावसान हुनेछ। आजीवन सन्तानको सुखबाट वञ्चित भए, किनकि ब्राह्मणीको श्रापले उनको सहवास गर्ने साहसै भएन, हिम्मतै भएन। जीवनभर यिनले पुत्र सुख प्राप्त गरेनन्। त एक बार गुरु वशिष्ठलाई निवेदन गरे। गुरु वशिष्ठका कृपाले एउटा पुत्र, एउटा बालकको जन्म भयो, जसको नाम थियो अस्मक। अस्मक नाम पनि यसरी पढ्यो। गर्भ धेरै समय तक बालकको जन्म भएन, पेटेमा रह्यो। त रानीले एउटा ढुङ्गो लिएर पेटा हानेको हुनाले संस्कृतमा ढुङ्गालाई अस्मक भन्छ। त बालकको नामै अस्मक भयो। र यिनैका वंशमा अगाडि धेरै धेरै राजाहरू भए, नारी कवचादीहरू भए। र यिनैका राजाका वंशमा खाटवाङ्ग नामका राजा भए, जसको कथा हामीले पूर्वमा एक बार चर्चा गरेर आएका छौँ। देवताको सहायता गर्न स्वर्ग गएका थिए। देवताहरूका कृपाले 48 मिनटको आयु छ भन्ने थाहा भएपछि उनी आफ्नो जन्मभूमि कर्मभूमि भारत भूमिमा आएर
यिनले भगवानमा मन लगाएर भगवानका श्री चरणमा समर्पित भएर एकदम भगवतमय भएर भगवानको चिन्तन गर्दै गर्दै देह त्यागेको हुनाले परमधामलाई प्राप्त गरे। यिनै खट्वाङ्ग राजाका खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुस्रवा अजस्तत्व महाराज तस्मात् दशरथो भवत्। इनका दिलीप भए दीर्घबाहु। दीर्घबाहु आजानुबाहु थिए। इनका हात घोडा घोडा तक लामा लामा हात थिए, त्यही भएर यहाँ दीर्घबाहु भनेको छ। वास्तविक नाम दिलीप नै हो। अब भागवतमा दुईटा दिलीपको कथा आउँछ। एउटा त भगीरथका पिता दिलीप भए, जसले गङ्गा मातालाई प्रकट गर्न तपस्या गरेर शरीर पुरा गरे, ती पनि महान हुन्। और यी दिलीपको त झन् यिनको त पुराणै प्रसिद्ध भए, ऐतिहासिक राजा भए। यिनले नन्दिनी गाईको सेवा गरेर नन्दिनी माताका कृपाले रघु जस्तो प्रतापी पुत्र प्राप्त गरे। यो वंशलाई इक्ष्वाकु वंश भन्ने चलन थियो, पर रघुका पालादेखि यो वंशलाई सबैले इक्ष्वाकु वंश भन्न छोडेर रघुवंश भन्न लागे। किनकि रघुको कथा भागवतमा त कथा छैन र हामीले विस्तार पनि नगरौँ। वाल्मीकि रामायण आदि ग्रन्थहरूमा र अरू अरू ग्रन्थमा, महाभारतमा यिनको अद्भुत कथा छ। एउटा सानो उदाहरण मात्र दिउँ यिनको विषयमा र हामी अगाडि बढौँला। एक बार लङ्कापति रावण अयोध्यामा प्रवेश गरेछ, त्यो पनि रघुको अनुपस्थितिमा, र केही थोरै उत्पातमा जाएछ। त्यहाँबाट जसै गयो, पछि रघु महाराज आए। रघुले थाहा पाए कि रावणले अयोध्यामा पसेर यस्तो गर्यो अरे। अयोध्याको नामै कस्तो अद्भुत छ, अयोध्या। जहाँ कहिल्यै युद्ध हुँदैन त्यो अयोध्या। कोही योद्धाको साहस छैन त्यहाँ पसेर कोही आक्रमण गर्न सकुन्। भगवान श्री रामको नगरी हो, त्यहाँ कसैको युद्ध गर्ने हिम्मत छैन। जहाँ सङ्घर्ष छैन, जहाँ द्वन्द्व छैन, जहाँ कलह छैन, जहाँ झगडा छैन, त्यसको नाम अयोध्या। युद्ध नभने ठाउँ। त्यस्तो ठाउँमा आएर त्यसले उत्पात गरेर गयो। त रघु महाराजले एकदम आवेशमा धनुषमा बाण चलाएर अयोध्याबाटै लङ्कामा रावणलाई वध गर्नको लागि सन्धान गरिदिए, तयार भए। गुरु वशिष्ठले देख्नुभयो, राजन नै अनर्थ हुन्छ, विधिका विधानको अतिक्रमण हुन्छ। तिमीलाई थाहा छ रावणको मृत्यु तिम्रा वंशमा अवतार लिनेवाला परमप्रभु परमात्मा श्री रामको हातबाट लेखेको छ, यो अनर्थ नगर। तब रघु राजाले भने, भगवान यो बाण त अमोघ छ, एक बार प्रत्यञ्चमा चढाइसकेँ, अब यो बाण व्यर्थ जाँदैन। आदेश गर्नुहोस्, यो बाणको के गरौँ त म? गुरु वशिष्ठले भन्नु, एउटा उपाय छ। के छ भन्दा, यो बाण तिमी सुरक्षित थातीको रूपमा राखिदेऊ। जब भगवान श्रीराम आउनुहुनेछ त यही बाणले रावणको वध गर्नुहुनेछ भन्नेपछि रघुले त्यो कुरा प्रस्तावलाई स्वीकार गरे र त्यो बाण झिकेर राखिदिए। भने अब हामी आफै कल्पना गरौँ, कस्ता कस्ता प्रतापी राजा सूर्यवंशमा भए। यो रघुको कथा हो। रघु यस्ता अद्भुत विलक्षण शक्तिशाली राजा थिए। त्यही भएर यिनको वंश नै रघुवंश नामले प्रख्यात भयो। और यिनका पुत्रको नाम हो अज। खट्वाङ्गका दिलीप, दिलीपका रघु, रघुका अज। अज पनि चक्रवर्ती सम्राट भए और अज महाराजका पुत्र भए दशरथ महाराज। और दशरथको नाम त हामी सबैले सुनिराखेका छौँ। दशरथ
चक्रवर्ती सम्राट, तीनवटी रानी छन्, पटरानीहरू छन्, परन्तु सन्तान छैन। सन्तानको लागि दशरथ राजा पहिला गुरु वशिष्ठ कहाँ जान्छन्। गुरुवर थे त्यक्त राज्यो बेचर धनुवनम पद्म पद्म्याम प्रियाया। सुखदेव स्वामीले भागवतमा रामायणको कथा अत्यन्त सूक्ष्म रूपमा संक्षेपमा वर्णन गर्नुभएको छ। किनकि भागवतमा सुखदेव स्वामी राजा परीक्षितलाई कृष्ण कथा सुनाउनको लागि बस्नुभएको छ। भागवत भनेकै कृष्ण कथा हो। सुखदेवजी भन्नुहुन्छ परीक्षितलाई, राजन तिमीले रामचरित्र त राम कथा त तिमीले धेरै सुनेका छौ। मैले राम कथाको विस्तार गर्न लाएँ भने फेरि कृष्ण कथा हुन सक्दैन। किनकि रामायणको कथा साँच्चै भन्ने हो भने भागवतभन्दा अझै ज्यादा छ। किनकि भागवतमा मात्र 18,000 श्लोक छन् भने वाल्मीकि रामायणमा 24,000 श्लोक छन्। और भागवतको कथा मात्र 7 दिन हुन्छ, अनुष्ठानिक कथा 7 दिनमा पारायण हुन्छ भने रामायणको कथा, रामायणको पारायण 9 दिनमा हुन्छ। त्यही भएर विस्तारले गर्ने त समस्या छ, बाध्यता छ, समयको अभाव छ। त्यही भएर म तिमीलाई संक्षेपमा सुनाउँछु भनेर 2 अध्यायमा कथा सुनाउनु पर्छ, मात्र 2 अध्यायमा। यो भगवान श्री रामको कथा होइन, मात्र मर्यादा पुरुषोत्तम भगवान श्री रामको एउटा सम्मान हो, उहाँको एउटा आदर, उहाँलाई एउटा आदर। किनकि भागवतमा सबै अवतारको, पहिला पनि धेरै पटक भनिसकियो, यो भागवत हो। भागवतमा सबैको सम्मान छ, सबैको आदर छ। त्यही भएर सुखदेव स्वामीले प्रभु श्री रामजीको केवल सम्मान गर्नको लागि 2 अध्यायमा र यो वंश परम्परा चलेको हुनाले, प्रसङ्ग आएको हुनाले पनि थोरै विस्तारले भन्नुभयो। त्यसमा पनि 2 अध्यायमा भन्नु, 2 अध्यायको पनि सार एउटा श्लोकमा गर्नुभयो। जस्तै गुरुवर थे त्यक्त राज्यो बेचर धनुवनम। अब गुरुवर थे, यो श्लोकमा पनि यो गुरुवर्थे एउटा शब्द यस्तो छ जो यही गुरुवर्थे शब्दमा नै हाम्रो पुरा रामायणको सार आएको छ। सबभन्दा पहिलो गुरुवर्थेको अर्थ हामीले कहाँबाट सुरु गर्ने? हुन त यसको प्रसिद्ध अर्थ यो हो, भगवान श्री रामले आफ्नो पिता दशरथको आज्ञालाई सम्मान गर्नको लागि 14 वर्ष वनवास वनमा जानुभयो। गुरुवर्थे त्यक्त राज्य, पिता दशरथको आज्ञाको सम्मान गर्नको लागि राज्य त्यागेर 14 वर्षलाई वनवास जानुभयो। यो हो प्रसिद्ध अर्थ। परन्तु आचार्यहरूले गुरुवर्थीको पहिलो अर्थ यहाँबाट सुरु गर्छन्। आज राजा दशरथ सन्तानको अभावले दुखी भएर पैदल गुरु वशिष्ठका आश्रममा प्रार्थना गर्नको लागि जान्छन्। गुरुवर्थी गुरुजीले पनि आफूले गर्न नसकेर होइन, नजानेर होइन, किनकि वशिष्ठ गुरु धेरै तपस्वी र महान ज्ञानी और भगवान श्री रामको परम भक्त हुनुहुन्छ। अब यहाँ एउटा कुरा, कोही ज्ञानी हुन्छन् त भक्त हुँदैनन्, कोही भक्त हुन्छन् त ज्ञानी हुँदैनन्। और ज्ञानी पनि हुनु र भक्त पनि हुनु यो त सुनमा सुगन्ध हो। त्यही भएर आफू समर्थ हुँदा हुँदै पनि
दशरथको पुत्रेष्टि यज्ञ गर्नको लागि श्रृंगी ऋषिलाई बोलाएर ल्याउनु हो। श्रृंगी ऋषि वशिष्ठ बुलावा, पुत्र काम शुभ यज्ञ करावा। श्रृंगी ऋषिलाई किन बोलाउनु भयो, यसको पछाडि पनि धेरै कारण छ। एउटा त महान तपस्वी जसको आशीर्वाद मात्रै पनि व्यर्थ जाँदैन। दोस्रो पुत्रेष्टि यज्ञका विशेषज्ञ। तेस्रो कारण नातो ज्वाइँको लाग्दछ, किनकि दशरथ राजाकी एउटी कन्या थिइन् जसको नाम हो शान्ता। यो प्राय रामायणमा पनि यो कथा आउँदैन, प्राप्त छैन, तर भागवतैमा छ 9वां स्कन्धमा। शान्ताम स्वकन्याम प्रायच्छत् ऋष्यशृंग उवाहताम। शान्ता ऋष्यशृंगलाई विवाह गरिदिए। अब किन गरे, कसरी गरे, कहाँ गरे, ऋष्यशृंग को हुन् र कसरी आए, कसरी यज्ञ भयो, यो सबै कुरा अर्को भागमा निवेदन गरौँला।